नमस्कार पुण्य सर। नमस्ते, धन्यवाद। अब आज मात्रै पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारागार नखु कारागारमा भेटेर आउनुभयो होइन? कस्तो रहेछ त्यहाँको हालत अवस्था, के कुरा भयो तपाईँको दिन? यस्तो भयो, रवि लामिछानेजी भनेको मेरो नजिकको नातेदार, मेरो आमाको मामाको छोरा। मलाई भैरवा भेट्न गएन भनेर फ्यामिलीबाट ठुलो दबाब थियो, म जानु पर्थ्यो किनभने मेरो बुढो मावली हो। म त 2044-43 सालमा टिका लाउन रवि लामिछाने कहाँ जान्थेँ। उहाँको बुवालाई हामी आदरका साथ ढोग्थ्यौँ। रविजी मेरो नाताको मान्छे हुनाले स्वाभाविक हिसाबले म जानु पर्थ्यो, गएँ। तर भइदियो के भने एकजना मित्रको लिफ्ट लिएर गएँ म। साह्रै ठुलो जाम पर्यो, निर्धारित समय हुँदो रहेछ भेट्ने। त्यो समय लगभग घर किन लागेको थियो। फुटेज त आइसकेको छ, म भित्र भेट्न गएको होइन, साथीहरूले खिच्नु भएको छ। भित्र गइसकेपछि कस्तो कुरा आयो भने रवि लामिछानेजीले अहिले दबाई खाइरहनु भएको छ, उहाँलाई सन्चो छैन। इनफ्याक्ट यो कुनै स्टन्टको लागि भनेको होइन, मैले जेल प्रशासनबाटै बुझेको कुरा। अनि ठ्याक्कै दबाई खाएपछि सुत्ने एउटा चलन हुन्छ नि, त्यो बेलामा म पुगेछु। अलिक अगाडि पुगेको भए मैले आधा 1 घन्टा समय पाउँथेँ। ठ्याक्कै त्यहाँ जेल प्रशासनका मान्छेले के भन्यो भने तपाईँलाई बढीमा 2-3 मिनट हुन्छ, हेलो हाई मात्रै हुन्छ सर आजको लागि, त्यतिको लागि भेट्ने र भने। अनि रविजीले पनि भेट्न ठिक छ पठाइदिनु भन्नुभएको रहेछ। मैले यसो सोचेँ कि अब बेइज्जतै हुन्छ, 2-3 मिनट भेटेर के कुरा हुन्छ त्यो। मैले त केही मेसेज लिएर जानु छ, खास गरी कालापानी लिपियाधुराको सन्दर्भमा अहिले यो ट्रान्जिट पोइन्ट बनाएको छ, व्यापार बिन्दु बनाएको छ। भारतले चाइनासँग मिलेर अतिक्रमण गरेको त्यो भूभागको विषयमा राष्ट्रपा सांसदले आवाज बुलन्द गर्नको लागि तपाईँले अपिल गरिदिनुहोस्, एउटा यो कुरा भन्न गएको थिएँ म। दोस्रो, गगन थापाको भरोसा गरेर तपाईँ डुब्नुभयो र गगन थापा भनेको चुम्बन गर्दा पनि विष छाड्ने र टोक्दा पनि खुत्रुक्कै पार्ने मान्छे हो, एमसिसीको दलाली गरेर आएको मान्छे हो। त्यसकारण त्यो मानिसलाई लाइफ टाइम भरोसा नगर्नुहोस् भन्न गएको थिएँ। तेस्रो कुरो चाहिँ जस्तो मैले हर्क साम्पाङ, बालेन शाह, रविजी जस्ता व्यक्तिहरू मिलेर अल्टरनेटिभ नयाँ फोर्स खडा गर्दा राम्रो हुन्छ होइन। अहिले हामी दलहरू पनि उत्ताउलिएका छौँ, हामीप्रति पनि जनताको भरोसा धेरै कमजोर भएको छ। वास्तवमा भन्ने हो भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भनेका कतिपय कुरा ठिक छन्। उहाँले टाउकोले टेकेर अहिले हाम्रो अर्थतन्त्र हिँडिरहेको छ भनेर भन्नुभएको छ। विद्यादेवी भण्डारीज्यूलाई चाहिँ म मदन भण्डारी जननेताको सच्चा उत्तराधिकारी मान्न तयार भएँ कि, किनभने यो नागरिकता विधेयक जस्तै यो देशको फिजीकरण सिक्किमीकरण गर्छ, त्यसलाई उहाँले कमसेकम रोक्नु भएको थियो। अब रामचन्द्र पौडेलजी आइदिनु भयो, उहाँले त्यो पास गर्नुभयो, हामी दुःख र विडम्बनामा छौँ। तपाईँलाई एउटा कुरो के भनौँ भने विद्यादेवी भण्डारीज्यूले पनि संसदमा कसैको विषयमा उजुरी पर्ने बित्तिकै सांसद पद गइहाल्ने यो प्रचलन ठिक भएन भन्नुभयो नि, यो ठिक कुरा हो। अभियोजन गरेपछि अपराध प्रमाणित नभएसम्म उसको पद एज इट इज रहनुपर्छ भन्ने कुरो म पनि भन्छु। भोलि म सांसद भएँ, मन्त्री भएँ एकछिनको लागि, तपाईँ हुनुभयो, फणेन्द्र सर हुनुभयो, राजदूत हुनुभयो, सांसद हुनुभयो, तपाईँलाई एउटा झुट्टा मुद्दा लगाइयो, तपाईँको सांसद पद राजदूत पद गइहाल्नु पर्ने के कुन संविधानमा लेखेको छ, कुन विधानमा लेखेको छ? यस्तो हुनु हुँदैन, त्यो कुरो ठिक हो। र रवि लामिछानेको हकमा पनि म के भन्छु, निलम्बनमा छ होला रवि लामिछानेजी राजनीतिक पृष्ठभूमिबाट आउनु भएन होला, उहाँ सञ्चारकर्मी अलि फिल्मी मिजाजको हुनुहुन्थ्यो होला, तर उहाँ आइसकेपछि एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने उहाँले सहकारी आफैले खोलेको त होइन। जीवी राई कहाँ छन्, आकाश पाताल 2 पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर ल्याउँछौँ भनेर हामीले भनेका होइनौँ, प्रतिबद्धता बाछा व्यक्त गरेका होइनौँ। जीवी राई भनेको सहकारी मामिलाको गब्बर सिंह हो, उहाँलाई हामीले समात्न सकेका छैनौँ, जीवित साक्षी। अनि रवि लामिछाने एउटा गोर्खा मिडिया भन्नेको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, चेकमा साइन गर्नु होला के गर्नु होला। यो उहाँले एउटा कुरा जुन भाष्य निर्माण भएको छ देशभरिका सहकारी डुबाउने, उहाँ नि अहिले हुँदा हुँदा नक्कली सर्टिफिकेटको कारोबार गर्ने मान्छे, उहाँले पार्टीमा नेता बनाउनु हो भनेर कुरा आयो। तर एउटा मिठो पक्ष त राष्ट्रपालले देखायो नि, हामीले कुनै अभियोग लागेका मान्छेहरूलाई देन एन्ड डियर फायर गरेका छैनौँ, पार्टीबाट निष्कासन वा निलम्बन गरेका छैनौँ। राष्ट्रपालले त गर्यो नि, ढाका कुमार श्रेष्ठलाई पनि गर्यो, यिनमा पनि गर्यो। हामीले के गरेका छौँ, फोन रेकर्डमा घुसको आह्वान गरेका मन्त्रीहरूलाई क्याबिनेटमा राखेका छौँ। हामी अनैतिक छौँ नि त यो मामिलामा। सवाल के भने पार्टी भने पनि समाज जस्तै हो क्या, यहाँ चिनका जस्ता एकदमै सुसभ्य नागरिक यहाँ छैनन्। हामीले यही समाजबाट उठाएर नेता बनाउने हो।
र त्यही समाजको एउटा प्रतिनिधि पात्रको रूपमा कुनै एउटा पात्र खडा हो, त्यो पार्टी कमिटीमा रहेछ, उसले एउटा बेइमानी गर्यो त उसको अभियोग पनि प्रमाणित भोलि हुन बाँकी छ। तर आजै राष्ट्रपाले उसलाई निलम्बन गरिदियो भन्ने बित्तिकै एउटा राम्रो अभ्यास त रहेछ राष्ट्रपामा। यो कुरालाई हामीले अहिले यो पछिको सर, भेटीबाट यहाँलाई हेर्नु पर्यो। भिजिट भिजा प्रकरणमा पनि जसरी राष्ट्रपालले आवाज उठाए सदनमा, त्यस पछाडि इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्छ उहाँको विषयमा लिएर पनि नामहरू जोडे के। त्यस पछाडि उहाँको पनि अब छानबिन हुनुपर्छ यस्तो र उहाँलाई हटाउन खोजिरहेको अवस्था पनि छ अहिले। सुन्नु, के हो यो? इन्दिरा राणाले अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुभएको छ। उहाँ एनजिओमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, के हुनुहुन्थ्यो, महान साहित्यकार पारिजात दिदीको सत्सङ्गमा हुनुहुन्थ्यो भन्ने पनि मैले सुने हो इतिहासमा, मलाई प्रामाणिक रूपमा थाहा भएन। तर जनताले अहिले के भन्न थाल्यो भने नि, हामीले राम राज्य दिन सकेनौँ, राष्ट्रियताको शिरोमणि जोगाउन सकेनौँ, हामीले सुशासन कायम गर्न सकेनौँ, हामीले राइट म्यान इन राइट प्लेस, राजदूत हुन योग्य मान्छेलाई राजदूत बनाउनु पऱ्यो, भिसी हुन योग्यलाई भिसी बनाउनु पऱ्यो। हामीले जो मान्छे जहाँ योग्य छ त्यहाँ सरुवा बढुवा पदोन्नति ठिक ठाउँ दिनु पऱ्यो। एक्सपर्टहरूको कुनै सम्मान भएन। मैले तपाईँलाई भनौँ, अहिले मैले कल्पना गर्छु क्या, एउटा अप्रासङ्गिक कुरो होला, यदि चाइनाको लागि फणेन्द्र नेपालज्यू राजदूत हुनुहुन्थ्यो भने नि उहाँले सिधै चिनिया विदेश मन्त्री वा इभन राष्ट्रपतिलाई भेटेर पनि यो अहिले जुन कुख्यात सम्झौता भएको छ भारत र चिनको बिचमा, यो गलत छ र नेपालको राष्ट्रिय हित यसमा छ, यो भूभाग नेपालको हो भनेर बुझाउन सक्नुहुन्थ्यो। राजदूत भने जागिरै हो, तलब भत्ता खाने, कहीँ केही प्रेजेन्स छैन त, इन्टरनेसनल फोरममा खोइ प्रेजेन्स। आज फणेन्द्र नेपालज्यू कुनै पनि सरकारी ओहदामा हुनुहुन्न। सामान्य प्रधानमन्त्रीले बोलाएर उहाँलाई भोलि ल यो मिसनमा तपाईँ बुद्धिनारायण दाईहरू अगाडि बढ्नुहोस् भनेर असाइनमेन्ट दिनुहोस् त, यो कति चाँडो फास्ट ट्र्याकमा नतिजा निस्किन्छ। त्यसैले मैले भन्न खोजेको, रवि लामी छाने अहिले जसले जे भन्नु उहाँ अमेरिका बस्नुभयो, नागरिकता त्याग्नुभयो, अवसर देख्नु भएन, फेरि आउनुभयो। उहाँ अमेरिकामा जन्मिया नागरिक त होइन, नेपालकै नागरिक हो, नेपालको नागरिकता त्याग्नुभयो, फेरि लिनुभयो, कसैलाई आपत्ति हुनसक्छ, बेग्लै कुरा हो। तर आज नागरिकले के भन्यो, उठ्ने बेला जम्मै मिलेर उठे खाए बिचरा रवि लामी छाने भनेका छन्। हाम्रो अधोगति अधोमतिको कारण भोलि राष्ट्रसभा बहुमतमा पुग्यो भने के हुन्छ याद गर्नु होला। त्यो अवस्था त आयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जनता कसैको बदुवा नोकर होइन, कसैको पेटी ठेकदारहरूले चलाएको कुनै सामान्य कामदार होइन। जनता जनार्दन हुन्, भगवान् हुन्। 64मा जसरी माओवादीको बेग तपाईँले रोक्न सक्नु भएन, 84मा राष्ट्रपा रूपी बेग झन् बालेन हर्कसहित आए मोर्चाबन्दी गरेर वा एकता गरेर भने हामीलाई लतार्ने सम्भावना मैले देखिरहेको छु। किनभने भुक्के चप्पल लगाएर फ्याङ्लो झोला बोकेर काठमाडौँ छिरेकाहरू आज अरबपति भए लोकतन्त्रको माला जपेर मात्रै हुँदैन, त्यति बेला अब राजालाई गाली गरेर मात्रै हुँदैन होइन। अब भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको नाम मुछियो, त्यस पछाडि अहिले इन्दिरा राणा मगरलाई पनि हटाउने, त्यही विषयलाई लिएर भिजिट भिजा प्रकरणमा भिजिट भिजामा मान्छे पठाउन खोजेको भनेर जुन प्रकारले आरोप लगाउन खोजियो नि, आरोप लगाइयो नि, यो विषय फरक हो। इन्दिरा राणा मगर र जो गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ उहाँहरूको यो विषय फरक हो कि एउटा? यसरी हेरौँ, रमेश लेखकज्यूले विगतमा रवि लामी छानेर आरोप लगाउनु भयो र के भन्नु भने, तपाईँ आरोपित हुनुहुन्छ, कृपया तपाईँले 1 मिनट पनि नैतिकताको आधारमा पदमा बस्नु हुँदैन, रिजाइन गर्नुहोस् भन्नुभयो। उहाँले राम्रै ट्युसन पढाउनु भयो होइन, नीति र नैतिकताका लामो रामायण खोल्नुभयो। शिक्षक तर आफू उहाँ त भूतपूर्व पत्रकार पनि हो, तपाईँहरूलाई कति हेक्का छ, कुनै समय अखबार चलाउनुहुन्थ्यो, कानुन व्यवसायी हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसमा गिने चुनेको शालीन व्यक्तित्वमा उहाँको नाम दर्ता थियो। तर कालान्तरमा गएर उहाँ कस्तो भन्नुभयो तपाईँले देखिहाल्नुभयो। त्यो भएर रूपचन्द विष्टले भन्नुहुन्थ्यो क्या, भातेहरू पस्दाखेरि खुब लेनिन जस्तो देखिन्छौ, निस्किँदा तिमीहरू सबै सूर्यबहादुर हुन्छौ भन्थे के कतिपय सांसद जनपक्षीय भन्ने हेर्लाई होइन। आज हिजो हामी कम्युनिस्टको छवि कस्तो थियो, हामी कति आदर्शवादी थियौँ। आज निजी सम्पत्ति सबभन्दा बढी जोड्नेमा कम्युनिस्टहरूको नाम अग्रगण्य छ। कसरी यो भयो? त्यसैले मैले भन्न खोजेको, रवि लामी छानेलाई सत्तो सराप गरेर उहाँको बालको खाल उतार्नु हुन्छ। नेपाली काङ्ग्रेस जसले प्रजातान्त्रिक समाजवादको नारा जप्छ त्यो त उसको खोस्टो भइसक्यो, त्यो डस्टबिनमा फ्याँकिसक्यो। रामशरण महतले उहिले घाटमा गएर पोलिसके, ऊ नवउदारवादको ढाक्रे भयो, अन्तर्राष्ट्रिय पुँजीवादको प्रतिनिधि भयो, उसले समाजवादको कुरा गर्नु सुन्दैन। साथमा हामी कम्युनिस्टले पनि जनवाद र समाजवादको बेसुरा राग अलापेर जनतालाई अल्बलाउन मिल्दैन। रमेश लेखकले त नैतिकताको आधारमा देनान दिएर इमिडिएटली राजीनामा दिनुपर्थ्यो नि। भिजिट भिसा प्रकरण एक्सपोज भएपछि, उहाँको कर्मचारीसँग सेटिङको कथा बाहिर आएपछि। अब त्यसै गरी इन्दिरा राणाज्यूको कुरा गर्दा
म यसमा के भन्छु भने तपाईँहरूले प्रमाणसहित कारवाही गर्न सक्नु पर्यो कि हो कि होइन कि त प्रमाणसहित इन्दिरा राणाको यो त्रुटि हो भन्नु पर्यो होइन भने उहाँलाई अन्तर्राष्ट्रिय निकायले सम्मान गरेको गरे गर्ने अनि हामी चाहिँ यहाँ त जातीय कुरो पनि फिजाइदिन्छन् मान्छेले एउटा मगरको छोरीले राम्रो गरेको देखिसकेनन् भन्ने न्यारेटिभ स्थापित गरिदिन्छन् यहाँ होइन पश्चिमाहरूले झर घोल्न त यहाँ निकै सजिलो छ त्यसो भएको हुनाले इन्दिरा राणा के हो र बिचरा उपसभामुख भनेर त एउटा मानको खातिर मान एउटा सानो अनररी पद भन्छु क्या म होला कार्केट होला गाडी होला घोडा होला सुविधा होला के होला तर कार्यकारी त होइन यो देशमा उपराष्ट्रपति भन्ने पद कामै छैन तलब भत्ता दिएर किन राख्ने राष्ट्रिय सभाको अध्यक्षलाई पदेन उपराष्ट्रपति बनाए भइगयो यो देशमा उपमेयर भन्ने पदै खारेज गरिदिए हुन्छ अथवा राख्ने नै हो भने वरिष्ठतम वडाध्यक्ष ज्येष्ठ वडाध्यक्षलाई उपमेयर राखिदियो यो देशमा मैले अघि नै तपाईँलाई भने कि उपसभामुख भन्ने पदलाई चाहिँ हामीले यो रूपमा होइन संसदको सबभन्दा ज्येष्ठ सदस्य सभामुखको अनुपस्थितिमा संसद चलाउने गरी ज्येष्ठ सदस्यलाई नै उपसभामुख पदेन बनाइदिए हुन्छ भन्ने मेरो मान्यता हो तर संविधानमा विभिन्न पदहरू खडा गरिएका छन् यो प्रदेश सरकारको भाउतो किन फेरि चीन त्यत्रो देश छ हेर्नुहोस् उनले वास्तवमा कम्युनिस्टहरू त झन् एक हिसाबले भन्नुपर्दा स्थानीय हिसाबले विकेन्द्रीकरणको मान्यता स्वीकार गर्छन् स्थानीय सरकार तर केन्द्रीकृत राज्य प्रणाली बलियो राज्य प्रणाली बनाउँछन् नि यत्रो देश छ कति फ्रेगमेन्टेसन गरे चीन जस्तो विशाल काया भूगोलले समेत संघीयता स्वीकार गरेको छैन अब यहाँ चाहिँ वास्तवमा बाबुराम भट्टराईहरूको इसारामा नाचेर उपेन्द्र यादवहरूको इसारामा नाचेर विदेशीहरूले प्लान गरेको इन्डो वेस्टले प्लान गरेको एजेन्डामा हामी लतारिएका छौँ महासङ्कट र दुःख त्यहाँबाट सुरु भएको छ त्यसैले मैले भन्न खोजेको रवि लामिछाने समस्या होइन क्या समस्या त हाम्रो राज्य प्रणालीभित्र छ समस्या हाम्रो सोचाइमा छ समस्या हाम्रो चिन्तनमा छ समस्या हाम्रो कार्यशैलीमा छ समस्या हाम्रो भ्रष्टाचार उन्मुख प्रवृत्तिमा छ समस्या हाम्रो राष्ट्रघाती लेन्डुपे लम्पसारवादी प्रवृत्तिमा छ प्रकाश चन्द्र गोवनीले अस्ति लक्ष्यदार भाषण गर्नुभएको छ राष्ट्रियताको महत्त्व ताजुब तिनै प्रकाश चन्द्र गोवनी जसले भनिन्छ त्यतिखेर राजा वीरेन्द्रले उनलाई प्रधानमन्त्री स्वीकार गर्न नसक्नुको कारण सिआइएसँगको हिमचिम पनि भनिन्छ मरिचमानलाई बरु ल्याउनु भयो डाक्टर गोवनीलाई ल्याउनु भएन स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत नव उदारवादको भद्दा प्रयोगलाई पहिलो पटक स्वागतको हरियो झण्डा हल्लाउने नै यिनै प्रकाश चन्द्र गोवनी हुन् अनि महाकाली सन्धि हुँदाको परराष्ट्र मन्त्री को थियो जलस्रोत मन्त्री को थियो राष्ट्रपालले ठुला कुरा गरेर हुन्छ गोवनी र तपाईँको यो पशुपति शमशेरले ठुलो कुरा गरेर हुन्छ उनीहरू नै थिए महाकाली सन्धि गर्दाताका प्रधानमन्त्री शेरबहादुर देउवा थिए त्यसकारणले गर्दाखेरि लेटर एक्सचेन्ज गर्ने को थिए इतिहास खोतल्नुपर्छ अरूलाई राष्ट्रघाती भनिरहँदा आफ्नो मुखमा मास्तिर फर्केर थोक्दा छिटा पर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ र अहिलेको सन्दर्भमा भन्ने भने रवि लामिछानेको स्वास्थ्य स्थिति राम्रो छैन उहाँलाई निन्द्रा राम्रो लागेको छैन उपचारको व्यवस्था गरियोस् रवि लामिछानेलाई छिटोभन्दा छिटो दुर्गा प्रसादले उपचारको व्यवस्था गर्न सक्ने राज्यले उहाँलाई गर्न सक्दैन अनि अर्को होइन अरू पार्टीका नेता भएको भए अब स्वास्थ्य खराब भयो भनेर हिरासत छल्नको लागि हस्पिटल पनि बस्थ्यो होला रवि लामिछाने हस्पिटल पनि बसिरहेको छ बस्नु भएन अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिदिइहालौँ सम्मानित अदालतले रवि लामिछाने भागेर कहीँ जानुहुन्न म त अब पारिवारिक सदस्यको हिसाबले क्लिन चिट सहित बाइज्जत रियाओस् भन्ने मान्छे हो त्यो चाहना कामना गर्छु होइन यो एउटा मानवीय कमजोरी पनि होला अथवा एउटा मानवीय भावनाको उद्वेग पनि होला तर रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्ने अवसर पाउँदा राम्रो हुन्छ दलको लागि पनि हितै हुन्छ कारागारभित्र रहेको रवि लामिछानेलाई राजनीतिक र कानुनी रूपमा उहाँहरूले समाप्त पार्न सक्नु भएन भने 84मा बहुत महँगो भारी हुने म देख्छु कारागारभित्र रहेका रवि लामिछाने बाहिर रहेका रवि लामिछाने भन्दा चुनावी हिसाबले खतरनाक हुन सक्छन् मूलधारको हामी दलवालाहरूप्रति त्यो बाहिरबाट त्यो जनताको आशय त्यस्तो बुझ्यो होइन अहिले जनताले के भनिरहेका छन् एकचोटि टेस्ट गरौँ भन्ने छ नि त मान्छेलाई त्यो लागिरहेछ तपाईँलाई लाग्यो लागेन बेग्लै कुरा हो मान्छेलाई के लागेको छ भने अब यसमा प्रमुख भूमिका चाहिँ रवि लामिछानेको लक्ष्यदार अभिव्यक्ति आज कुनै पनि नेता इभन गगन थापा पनि उनको अगाडि टिक्न सकेको अवस्था छैन त्यसैले नेपाली जनतालाई जसले इमोसनली ट्रिट गर्न सक्यो त्यसैले शासन गरेको देश हो यो त्यसैले एकचोटि रवि लामिछानेलाई हेरौँ भन्ने छ
मलाई लाग्छ रवि लामी छानेले खास गरी यो लिपुले कालापानी लिम्पियाधुराको विषयमा न्युज 24 हुँदा राम्रो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले राम्रो स्पिच डेलिभर गर्नुभएको छ त्यहाँ बसेर। उहाँले त्यो कार्यक्रम चलाउनु मात्र हुन्न थियो कि स्पिच डेलिभर गर्नुहुन्थ्यो। पुरानो फुटेज हेर्नुहोस्। अब अन्तिम एउटा प्रश्न यहाँलाई, जसरी रवि लामिछानेलाई भेट्न जाँदाखेरि मैले यो लिपुलेक लिम्पियाधुराको विषयलाई लिएर कुराकानी गर्नको पनि चाहन्थेँ भन्नुभयो, भेट्नु भएन। अब गएर भेट्छु कुरा गर्नुहुन्छ आइतबार 11 बजे उहाँको स्वकीय सचिवले त्यहाँ टाइम निर्धारण त्यो कुरा गर्नुहुन्छ होइन तपाईँ? 11 बजे जाँदैछु म आइतबार 11 बजे। अनि म अर्को कुरा के पनि गर्छु भने पुष्पकमल दाहालजीले तपाईँको कानमा चिनी भर्यो भन्दैमा तपाईँ नहल्लिनु होला, किनभने पुष्पकमल दाहाल प्रचण्ड भनेको आफ्नो गुमेको छविलाई पुनर्स्थापित गर्न अनेक तानाबाना गर्न सक्ने एउटा नाटककार पनि हुनुहुन्छ। तपाईँलाई एउटा कुरो भनौँ, इन्डियाले नेपालको प्रधानमन्त्री नेपालको शासकहरूलाई कति अपमान गरिरहेको छ। प्रचण्ड जाँदा तेस्रो लिङ्गीलाई नचाह्यो, मुर्रा भैँसीको कुरा गरौँ, अहिले त कुकुर दिएर पठाउने रे होइन। हाम्रो राष्ट्रिय ओली भ्रमण जाँदाखेरि कुकुर दिएर पठाउने रे, यो कुरा सुनिया छ हो कि होइन थाहा छैन मलाई, आधिकारिक रूपमा त मैले सुनेको छैन, तर मिडियामा मैले यो सुने पढेँ। यो हो भने झन् लज्जाको कुरो हो नि त यो। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।